जय मसी सबैजनालाई। आज म नेपाली क्रिस्चियन सोसाइटीको हाम्रो धरोहर अनि कला क्षेत्रबाट निरन्तर परमेश्वरको राज्यको काम गर्नलाई अनि परमेश्वरले दिनुभएको दान वरदानलाई अगाडि बढाइरहनु हुने व्यक्तित्वलाई मैले लिएर आएको छु र उहाँको योगदान नेपाली क्रिस्चियन क्षेत्रमा धेरै छ र उहाँको नै ब्यानर छ जो सेवा फिल्म्स प्राली हो र यो कुरा बताउँदै गर्दा तपाईँलाई थाहा भइसक्नु पर्छ र उहाँ हुनुहुन्छ रोशन सेवक र उहाँको बारेमा म बायोग्राफी लिएर आएको छु, हेर्दै जानुहोला। बाबु छोरा खुत्रुकी ल्याउ ल्याउ। देऊ देऊ भए भरको पैसा जति सबै लगेर तिम्रो चर्च र तिम्रै प्रभुलाई देऊ। मलाई के खाँचो छ, के खान मन छ, के लाउन मन छ, केही मतलब छ तिमीलाई? हेर, परमेश्वरमा चढाएको दशंश भेटीले जहिले पनि हाम्रो जीवनमा आशिष ल्याउँछ। फेरि मैले तिमीलाई गर्न सक्नेसम्म त सबै कुरा गरेकै छु जस्तो लाग्छ। तिमीसँग त मेरो न जात मिल्छ न धर्म नै मिल्छ। कस्तोसँग घरबार गर्न आएछु भने मेरो फुटेको कर्म पनि। यो त भयो उहाँले जीवन्त अभिनय गर्नुभएको भिडियोहरूमध्ये एउटा र यस्तै भिडियोहरू त उहाँले कति गर्नुभएको छ सो कुरा म तपाईँहरूको बिचमा भन्नेछु। र उहाँले पछिल्लोचोटि अभिनय गर्नुभएका र उहाँकै ब्यानरमा निर्मित पछिल्लो क्रिस्चियन मुभी छुटकारा हो जो अहिले च्यारिटी सोहरू भइरहेको छ र त्यसै गरी नयाँ सृष्टि, अपेक्षा 2, त्यसै गरी आशाको दियो, क्रस, यी हुन् उहाँले गर्नुभएको मुभीहरू जो हामीले हेरेका छौँ र जो आएको छैन पनि युट्युबमा र आउन बाँकी छ। त्यसै गरेर म्युजिक भिडियोहरूमध्ये उद्धार पछि सुधार भन्ने हालै मात्र रिलिज भयो। त्यसै गरेर तिमी र म बौरी उठ्नुभयो रिलिज भइसकेको छ। त्यसै गरेर सरर हावा चलेछ, त्यसै गरेर अङ्गालो भरेको माया उहाँले गर्नुभएको अनि पछिल्लोचोटि उहाँले गर्नुभएको भिडियो है म्युजिक भिडियो चाहिँ मुक्तिको सन्देश हो जो हामीले युट्युबमा हेरिसकेको छौँ। र यसरी उहाँले हाम्रो नेपाली क्रिस्चियन क्षेत्रमा धेरै योगदानहरू गर्नुभएको छ। धेरै योगदानपछि अनि उहाँ चाहिँ हाम्रो धरोहर हुनुहुन्छ। मैले भिडियोको स्टार्टिङमै भनिसकेको छु। अनि स्वयं उहाँकै ब्यानरमा निर्माण भएको 7वटा फिल्महरू छन् जो हुन् दर्शन, अपेक्षा, अपेक्षा 2, क्रस, शून्य, आशाको दियो र पछिल्लो मुभी छुटकारा। र यसरी उहाँले 7वटा मुभी उहाँको ब्यानरबाट निर्मित भइसकेको छ, निर्माण गरिसक्नु भएको छ र उहाँले क्रिस्चियन क्षेत्रलाई योगदान दिनुभएको छ र उहाँ हाम्रो अग्रज पनि हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँको बायोग्राफीलाई लिएर म तपाईँहरूको बिचमा आज आएँ र आज युट्युबको च्यानल मार्फत पहिलो बायोग्राफी उहाँलाई लिएर आएँ। के कस्तो लाग्यो सो कुरा तपाईँले कमेन्टमा बताउनु होला र आगामी दिनमा फेरि पनि अन्य हाम्रो क्रिस्चियन क्षेत्रको हाम्रो आर्टिस्टहरूलाई
सेलिब्रेटीलाई फेरि पनि अगाडि ल्याउन सकौँ तपाईँहरूको माझमा। र यो कुराले उहाँको जीवनमा अनि उहाँको सेवाकै क्षेत्रमा एउटा टेवा मिल्नेछ म यही भन्न चाहन्छु। र हाम्रो क्रिस्चियन क्षेत्रका, कला क्षेत्रका, फिल्मी क्षेत्रका धरोहरहरूलाई सम्मान गरौँ अनि सबैले सेयर पनि गरौँ, किनकि हामी एक भएर परमेश्वरको महिमा प्रशंसा अनि परमेश्वरको राज्यको काम गर्नलाई हामी अघि बढ्नु पर्दछ यो भन्न चाहन्छु। हुन्छ, यो समय यतिमै म राख्न चाहन्छु। थ्याङ्क यू सो मच। परमेश्वरको वचनले जीवन दिन्छ, मृत्यु होइन। लडाई र झगडाले त विनाश र बदलाको भावना मात्र जगाइदिन्छ, यसमा कसैको पनि विजय हुँदैन। यो हतियारद्वारा तपाईँ विजय भएको हामी चाहन्छौँ। त्यसको मुहार परिवर्तन गर्छु भनेर आफ्नो घर परिवार त्यागेर जङ्गल पसेको मान्छे तर आफ्नै धर्म परिवर्तन गरेर आउनुभयो। मैले धर्म परिवर्तन गरेको होइन, मेरो जीवन परिवर्तन गरेको हो। ईश्वरलाई मानेर पुज्ने शैली परिवर्तन गरेको हो। जङ्गल बसेर के नै गर्यो भने त गाई खाने धर्म मानेर आएछ। कस्तो सजिलो ईश्वर, केही पनि गर्न नपर्ने। यो देश शान्तिको देश हो। यो ठाउँमा धर्मयुद्ध भएको हामी हेर्न चाहँदैनौँ। मेरो आँखै अगाडि यो सब हुँदा मैले ठुलो हेर्न बाहेक केही गर्न सकिनँ दाजु। खै ईश्वर भएको भए मेरो स्वास्नीलाई पिटेर मार्दासम्म कहाँ थिए दैव? हेर्दै जाऊ, सबैका दिन आउँछन्। एक दिन हाम्रो पनि दिन अवश्य आउनेछ अनि हाम्रा ईश्वरले हाम्रो पुकारा सुन्नेछन्।